प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले प्रदेश नम्बर 2 को सरकारलाई पार्टीको सम्पूर्ण सहयोग रहने प्रतिबद्धता जनाएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँगको भेटमा काङ्ग्रेस नेता विमलेन्द्र निधिले प्रदेश नम्बर 2 को सरकारले चाहे अनुसारको सहयोग गर्न आफू र आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनु भएको हो। शनिबार राति जनकपुर स्थित आफ्नै निवासमा भेटवार्ता गर्न पुग्नुभएका मुख्यमन्त्री राउतलाई उहाँले सफल कार्यकालको शुभकामना पनि दिनुभएको छ। आफ्नो तर्फबाट र नेपाली काङ्ग्रेस तर्फबाट आफ्नो आनन्द गुवाणाजी नेता हुनुहुन्छ, मानी राजी नेता हुनुहुन्छ, प्रदेशको संसद दलको नेता रामशरणजी यादवजी हुनुहुन्छ, यहाँ हामी सबै छौँ यहाँ। त्यस कारणले उहाँले हाम्रो सहयोग चाहिँ प्राप्त गरिरहनुहुन्छ, उहाँले नेतृत्व लिनुहुन्छ, त्यो नेतृत्वमा नेपाली काङ्ग्रेसको सम्पूर्ण सहयोग रहन्छ। यता मुख्यमन्त्री राउतले पनि प्रदेश नम्बर 2 को विकास र समृद्धिका लागि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई साथमै लिएर अघि बढ्ने नेता निधिसँग प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले प्रदेश नम्बर 2 को विकास र समृद्धिलाई अघि बढाउन सहयोग गर्न नेता निधिसँग आग्रह गरेको जानकारी पनि दिनुभयो। मुख्यमन्त्री राउतले सबैको साथ र सहयोगबाट मात्रै समृद्धिको अभियानलाई सफल बनाउन सकिने विश्वास समेत व्यक्त गर्नुभएको थियो। प्रदेशलाई विकास गर्नको लागि हामी सबैलाई सहयोग लिएर अगाडि बढ्नुपर्छ। यहाँ हामीले सबै पार्टीको सहयोग लिने हो भन्ने यो प्रदेशभित्र कङ्ग्रेस एउटा प्रमुख पार्टी हो र यो एमाले यहाँको पनि एउटा ठुलो पार्टी हो। ती सबै पार्टीहरूको माओवादी पनि ठुलो पार्टी रहेछ। त्यसैले मलाई के लाग्छ भने हामी सबैको साथ लिएर नै यो ठाउँलाई विकास गर्नु छ भने सबै कहाँ हामीले भेट्नुपर्छ, सबैसँग एउटा मित्रता कायम गर्नुपर्छ। किन भन्दाखेरि विकासको कार्य एक्लै अगाडि बढेर हुँदैन। यो समृद्धिका कुरा गर्दाखेरि समृद्धि पनि सबैको सहयोगले नै सम्भव हुने कुरा हो। त्यसैले मलाई के लाग्छ भने हामी सबैसँग भेटघाट कायम गर्नुपर्छ। संघीय समाजवादी फोरम नेपालका नेता राउत राष्ट्रिय जनता पार्टी नेपालको समर्थनमा प्रदेश नम्बर 2 को मुख्यमन्त्री चयन हुनुभएको हो।